Dristi. तपाईं पनि त एउटा छोरीको आमा हुनी हैन एउटी छोरीमाथि अन्याय भएको कसरी हेर्नुहुन्छ तपाईं तपाईंले सबै कुरा भन्दिनु भयो भने हामीलाई सजिलो हुन्छ तपाईंलाई धेरै कुरा थाहा छ दिदी प्लिज भन्दिनुस् न दिदी सबै कुरा म भन्छु हजुर सबै भन्छु कुरा तपाईको सानीमाले थाहा पाउनु भयो भने मलाई मार्नु हुन्छ हजुरहरुले यो कुरालाई गोप्य नै राखिदिनु होला ममाथि कुनै समस्या नआओस् हजुर कुनै समस्या नआओस् दि तपाईले हामीलाई पूर्ण रूपमा विश्वास गर्न सक्नुहुनेछ तपाईमाथि आचाउने कुनै पनि काम गर्दैनौ हामी विश्वास गर्नुस् हामीलाई मेरो नन्द कहाँ हुनुहुन्छ उहाँलाई खोज्नु मेरो कर्तव्य तो वहाँ लग खोजते हमी सानी मैं को घर में पुके आज आए रहता है भाई इंस्पेक्टर साहब मेरो नंद सुरभिलाई सानी मेरा रॉबिन शर्मा मिले रह पूर्व डीएसपी रॉबिन शर्मा उसके घर में थूने रह रखिए कुछ आ रहे यही पूरा जानकारी कराओ ना आज हमी यहाँ आए को इंस्पेक्टर साहब Good, great, अबो मजा आउँछ। अपराधी के समय को लागि पत्ता नलाग्न सक्छ तर सधैँ भरिको लागि हैन। अपराधीहरु जस्तो ठाउँमा लुके पनि तर त्यस्तो अपराधीहरुलाई समात्न हामी सक्षम छौं। कमसेकम यति जानकारी दिनुभयो। थ्याङ्क यू तपाईहरुलाई। यो त ठूलो जानकारी हो इन्स्पेक्टर साहब अब के गर्ने त तपाईहरुले केही नगर्ने जे गर्नु पर्छ हामी गर्छौ तपाईले यही भन्न खोज्नु लाग्नु भएको हैन तपाईले मलाई कहाँ देख्नु भयो भनेर तपाईले ठीक सोच्दै हुनुहुन्छ तपाईको र मेरो भेट तपाईकै सानीमाको घरमा भएको अब भन्नुस् तपाईले मलाई यहाँ किन बोलाउनु भएको घरी घरी चोट परेको मान्छेले अरूलाई चोट दिन सक्दैन शारीरिक चोटको कुरा गरे हैन मैले जब मुटु भित्र चोट लाग्छ नि त्यसको कुरा गर्दैछु धेरै चोट र पीडा पाइसकेको प्रपीडित मान्छे हुँ म पेसाले जग्गा किनबेच गर्छु र जीवन चलाउँछु मलाई सबैले दलाल भन्छन् दलाल तर दलालको पनि आफ्नो जिन्दगी हुन्छ भने कसैले बुझ्दैन आज एउटा दलाल तपाईहरुको अगाडि छ तपाईहरुको परिवारलाई छोड दिनैन सजग गरौँ तपाईको सानीमा र तपाईको मामाको छोरा डीएसपी रबिन मिलेर तपाईहरुको घर जग्गा कब्जा गर्दै थिए कीर्ति गरेर त्यसको सम्पूर्ण जिम्मा मेरो काँधमा छ तपाईको बारेमा धेरै बुझे धेरैलाई सोधे सबैबाट एउटै जवाफ आए मान्छे असल मान्छे हो भनेर अब त्यो असल मान्छेले खराब मान्छेबाट धोका र चोट पाउनु हुँदैन भनेर म यहाँ आए दृष्टि दृष्टि